नेताहरू व्यापारी जस्ता देखिए र व्यापारीहरू कतै नेता जस्ता देखिए। वडा अध्यक्ष काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष भएदेखि म जस्ता मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गरिनु पर्छ भन्ने प्रस्ताव तर म निवेदन गर्न चाहन्छु सँगसँगै कि प्रजातान्त्रिक समाजवादको व्याख्या गर्दै गर्दा विश्लेषण गर्दै गर्दा हामीले बहस गर्दै गर्दाखेरि भुइँबाट उठ्न नसकेका नेपाली जनतापट्टि एकपल्ट फर्कौँ र अर्कोपट्टि सगर छुनै छुनै लागेका समुदायप्रति पनि एकपल्ट फर्किनुपर्छ। त्यो खाडल पूर्णको लागि हाम्रो दायित्व हो, हाम्रो अभिभार हो। एकापट्टि झोपडीमा बसोबास गरिरहेका जनतापट्टि हेरौँ र अर्कोपट्टि फेरि महलमा अट्टालीमा बसिरहेकाहरूपट्टि पनि हेरौँ र त्यो बिचको खाडल पनि पूर्णे केले भन्दाखेरि प्रजातान्त्रिक समाजवादले नै हो। अनि सँगसँगै फेदमा बसेकाहरूलाई टुप्पोमा पुगेकाहरूसँग एकपल्ट फेरि दाँजेर हेरौँ, फेदमा बसेकाहरूले मलजल गरिरहेका हुन्छन्, टुप्पोमा पुगेकाहरूले फल खाइरहेका हुन्छन्, त्यसलाई पनि एउटा तातमै मिलाउनु पर्छ कि पर्दैन यो महासमिति बैठकले। त्यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, सधैँ फेदमा बस्ने, फेदमा बसेर मलजल गरिरहने, जब बोर्डमा फल फल्छ अनि टुप्पोमा पुगेकाहरूले फल टिपेर खाइरहने त्यो प्रवृत्तिको अन्त हामीले प्रजातान्त्रिक समाजवादबाट खोज्न आवश्यक छ। म निवेदन गर्न चाहन्छु यहाँहरूको बिचमा। र अर्थतन्त्रको बारेमा अलिकता कुरा गर्दै गर्दाखेरि निश्चित रूपमा कोरोनाका कारणले गर्दाखेरि कोरोनाबाट संसारभर एउटा अर्थतन्त्र एउटा मन्दीमा पुग्यो, रिसेसनमा पुग्यो, त्यसपछि बिस्तारै बिस्तारै उठिरहेको छ। हाम्रो मुलुकमा पनि अर्थतन्त्र अहिले बिस्तारै बिस्तारै सकारात्मक दिशातर्फ उन्मुख भइरहेको र यहाँहरूको बिचमा मैले भनिरहनु पर्दैन एउटा परिवर्तनको यात्रामा अगाडि बढिरहेको छ। यति भन्दा भन्दै पनि निवेदन गर्न चाहन्छु कि हामी किन यो परिवर्तनलाई अझ ह्वात्तै फड्को मार्न सकिरहेका छैनौँ भन्दाखेरि एउटा कुरा भन्नै पर्छ कि नेपाली राजनीतिमा देखिएको यो क्रोनी क्यापिटलिजमको प्रभावले कतै हामीले बाटो पहिल्याउन सकिरहेका छैनौँ कि, त्यसतर्फ हामीले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु कि यो क्रोनी क्यापिटलिजमका कारणले गर्दाखेरि कि वास्तवमा नेताहरू व्यापारी जस्ता देखिए र व्यापारीहरू कतै नेता जस्ता देखिए, त्यसै कारणले गर्दाखेरि हामी अल्मलिरहेका छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि बस यसरी हामीले छेड्न सक्नुपर्दछ कि अबको दिनमा हामीले यो महासमिति बैठक सम्पन्न गर्दै गर्दाखेरि क्रोनी क्यापिटलिजमका विरुद्धमा हामी महासमितिको बैठक एक ठाउँमा उभिएर एकवटा आवाज लिएर अगाडि बढ्न सक्नुपर्दछ, त्यो पनि म निवेदन गर्न चाहन्छु। त्यसैले वास्तवमा क्रोनी क्यापिटलिजमकै कारणले गर्दाखेरि आज जसका कारणले गर्दाखेरि हामीले आर्थिक सुशासन जसरी कायम गर्न खोजिरहेका थियौँ त्यसरी आर्थिक सुशासन कायम गर्न सकिरहेको छैन, जसका कारणले आर्थिक सुशासन कायम गर्न नसक्नु भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचारका कारणले गर्दाखेरि हामी कतै त्यहीँनिर अल्मलिएका छौँ। त्यसैले पनि निवेदन गर्न चाहन्छु, जबसम्म भ्रष्टाचार रहन्छ तबसम्म विपन्नलाई सम्पन्न बनाउन सकिँदैन, भुइँ मान्छेलाई माथि उठाउन सकिन्न, झुपडीलाई महलमा परिवर्तन गर्न सकिन्न र फेदमा बसेकोलाई टुप्पो पुर्याउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु नेता साहबलाई, साथीहरूलाई, महासमितिका सदस्य साथीहरूलाई। यो कुरो पनि म निवेदन गर्न चाहन्छु। हामीले साङ्गठनिक सन्दर्भमा कुरा गर्दै गर्दाखेरि एउटा चुस्त सङ्गठन एकातिरपट्टि हेऱ्यौँ र अर्कोपट्टि हेऱ्यौँ कि भद्द खालको संरचना हामीले हेऱ्यौँ भने त्यो भद्द खालको जम्बो खालको संरचनाले ठिक ठाउँमा हामीलाई पुर्याउँछ या चुस्त खालको सङ्गठनले हामीलाई ठिक ठाउँमा पुर्याउँछ? हो, निश्चित रूपमा हामी केन्द्रीय समितिका पदाधिकारी र सदस्यले कहीँ न कहीँ कमी कमजोरी गऱ्यौँ होला, तर महासमितिको बैठकले त्यसलाई सच्याउने अधिकार राख्दछ। त्यस कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु तपाईँहरूले त्यसलाई सच्याएर अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। निश्चित रूपमा मुसाले दर्जनौ दर्जौ एकैचोटि दर्जनौ बच्चाहरू जन्माउँछ, तर हात्तीले एउटा मात्रै बच्चा जन्माउँछ, तथापि दर्जनौ मुसाहरूभन्दा एउटा हात्तीको बच्चा
धेरै गुणा बलियो हुन्छ, हजारौँ गुणा बलियो हुन्छ। निवेदन गर्न चाहन्छु त्यस कारणले गर्दाखेरि बद्ध खालको संरचना हामीले जसरी अगाडि बढिरहेका छौँ भने त्यसलाई पनि चुस्त बनाउने जिम्मेवारी तपाईँहरूको बिचमा गएको कुरा पनि म निवेदन गर्न चाहन्छु। समसामयिक राजनीतिका बारेमा सन्दर्भमा छोटकरीमा तपाईँहरूको बिचमा भन्दै गर्दाखेरि निवेदन गर्दै गर्दाखेरि हामी तिनवटै तहमा स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तिनवटै तहमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा उपस्थित छ। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी जिम्मेवारी पनि हामीले नै लिनुपर्दछ जनताको लागि। हामीले नै सुख दुःखमा हामी काङ्ग्रेस व्यवहारबाट देखाउन सक्नुपर्दछ। हामी वास्तवमा जनताबाट निर्वाचित भएर आएका हामीहरू कोही पनि जनताको मालिक होइनौँ, जनताका सेवक हौँ भन्ने ढङ्गबाट हामीले काम व्यवहार देखाउन आवश्यक छ, कर्मबाट देखाउन आवश्यक छ। त्यस तरह पनि म निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि निवेदन गर्दै गर्दाखेरि वास्तवमा हामीले यहाँ नीति त पारित गर्ने नै छौँ, सघन रूपमा छलफल गरेर नीति पारित गर्नेछौँ, साङ्गठनिक विषयमा पारित गर्नेछौँ र सँगसँगै हामीले राजनीतिक विषयमा पनि समसामयिक विषयमा प्रस्तावहरू पारित गर्नेछौँ। तर यी कुराहरू पारित गर्दै गर्दाखेरि एउटा कुरा भने म आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउन अनुरोध चाहन्छु गर्दछु। वास्तवमा हामीले हाम्रो चासो, हामी भित्रको चासो, पदाधिकारी भित्रको चासो, केन्द्रीय समितिका साथीहरूको चासो, प्रदेशका साथीहरूको चासो, महासमिति महाधिवेशन भएका साथीहरूको चासो, कार्यकर्ता साथीहरूको चासो हुनसक्छ कि हाम्रो 15 महाधिवेशन कहिले होला। तर 15 महाधिवेशनका सन्दर्भमा एकदमै चासो राख्नु ठिक हो, राम्रो हो। तर यो विषयले आम जनतालाई कतिको छुन्छ म निवेदन गर्न चाहन्छु। सँगसँगै हामीले बहस गर्दै गर्दाखेरि आज लोकतन्त्र भन्ने कि समुन्नत लोकतन्त्र भन्ने, लोकतन्त्र भन्ने कि सामाजिक लोकतन्त्र भन्ने, लोकतन्त्र भन्ने कि समावेशी लोकतन्त्र भन्ने, बहस गरौँ, छलफल गरौँला। तर यी विषयहरूले आम नेपाली जनतालाई छुन सक्छ कि सक्दैन, त्यसैले जाँदै गर्दा म निवेदन गर्न चाहन्छु, वास्तवमा जनतालाई छुने गरेर यो महासमिति बैठक सम्पन्न हुनैपर्छ। त्यस कारणले गर्दाखेरि वडा अध्यक्ष काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष भएदेखि म जस्ता मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव यो महासमितिले प्रस्ताव पारित गर्नुपर्दछ म निवेदन गर्न चाहन्छु। यति कुरा गऱ्यौँ भने जनताको मन छोएर हामी आगामी दिनमा पहिलो पार्टी मात्र होइन बहुमतको पार्टी बनेर हामी फेरि तिनै तहमा अगाडि बढ्नेछौँ, जनताको सेवा गर्न तयार हुने भएर अगाडि बढ्नेछौँ। यिनै कुराहरू राख्दै तपाईँहरू लाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण चाहिँ उपस्थित साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।